यो समय समग्र देश नै राजनैतिक माहौलमा होमिएको छ। चौतर्फी रूपमा आफ्ना पार्टीका घोषणापत्र सार्वजनिक गर्नेदेखि लिएर घर घरमा गई मत माग्ने सम्मका गतिविधिमा राजनैतिक दल तथा उम्मेद्वारहरू व्यस्त छन्। मतदाताहरूमाझ पनि कुन उम्मेद्वार योग्य र कसको भिजन स्पष्ट छ भन्ने कुराको चर्चा चुलिएको छ। तर विभिन्न कालखण्डमा भएका परिवर्तनहरू भोग्दै र देख्दै आएका ज्येष्ठ नागरिकको रोजाइमा भने यस पटक युवा उम्मेद्वार परेका छन्। एक रिपोर्ट। यतिखेर राजनैतिक दल तथा उम्मेद्वारहरू घर दैलो अभियानमा छन्। आफ्ना एजेण्डा मतदाता सामु पुर्याएर चुनाव जित्ने कसरतमा उम्मेद्वारहरू लागि परेका छन्। उम्मेद्वारहरू आफ्ना एजेण्डा बारे मतदातालाई स्पष्ट पार्न लागि परेको समयमा मतदाताहरूमाझ यस पटक कस्तो उम्मेद्वार चयन गर्ने भन्ने विषयलाई लिएर गाउँटोलमा चर्चा चल्न थालेको छ। आसन्न मंगिर चारको प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन को मिति नजिकिएसँगै उम्मेद्वारलाई जित्ने चटारो र मतदातालाई एक प्रकारको उत्साह पनि छ। लोकतन्त्रको सुन्दर पक्ष निर्वाचनबाट आफ्नो शासक आफैले चयन गर्न पाउने उत्साह मतदाताको अनुहारमा प्रष्ट देखिन्छ। तर अर्कोतर्फ राज्यका आमूल परिवर्तनका कालखण्डमा नेतृत्व गरिरहेका व्यक्ति नै हालसम्म दोहोरिरहेका कारण भने अब मतदाताले विकल्प खोज्ने बारे सोच्न थालेका छन्। पटक पटक एउटै व्यक्ति सत्तामा पुग्दा पनि जनताका अपेक्षा सम्बोधन गर्न नसकेको भन्दै समग्र राजनीतिप्रति नै जनताको वितृष्णा बढ्दो छ। परिवर्तित समाजको पृष्ठभूमिलाई विगत लामो समयदेखि भोग्दै र नियाल्दै आएका 65 वर्ष माथि उमेर समूहका व्यक्तिको रोजाइमा भने यस पटक युवा उम्मेद्वार परेका छन्। हालसम्म नेतृत्व गर्दै आएका व्यक्ति पटक पटक दोहोरिरहँदा पनि गणतान्त्रिक सरकारको अनुभूति जनताले हालसम्म गर्न नपाएको भन्दै पाका उमेरका व्यक्तिले आक्रोश व्यक्त गर्छन्। चारको निर्वाचनलाई हामीहरू युवाहरूलाई नै रोज्छौँ, यी बुढाखालालाई हामीहरू पन्छाउँछौँ। हेर्नुहोस्, यी बुढाखालाले सके युवाहरूले चाहिँ अब नेतृत्व लिनुपर्छ, अब युवाहरूले नेतृत्व लिनुपर्छ। जसरी यिनीहरू पैसा खुवाएर राति पैसा बाँडेर गर्छन्, यतातिर पनि बाँड्छन् राति। पहिले हामीहरूले देखेको छ काङ्ग्रेसले कति पैसा बाँड्यो। अबकाले युवकहरूले र अबकाले गरे भने गर्छन् कि भन्ने एउटा आशा हो। तर अहिलेकाले चाहिँ नै एउटा केही गरेको छैन। त्यहाँ गएर चाहिँ नै त्यो कुर्सी ओगटेर बसेका छन्, सम्पत्ति कमाएका छन्, त्यति हो। राजनैतिक अस्थिरता, दलीय भागमण्डाले समाजमा विकराल अवस्था सिर्जना गर्न सक्ने उनीहरूको अनुमान छ। राजतन्त्रदेखि गणतन्त्रको यात्रा तय गरी समाज परिवर्तनको ठूलो फड्को मारिसकेको देशलाई नजिकबाट नियालिरहेका उनीहरू विगत केही वर्ष यताका राजनैतिक गतिविधिबाट अझ असन्तुष्ट छन्। सबै आफ्नो मात्रै भुँडी भर्ने मात्रै नेताले गरे, त्यसो चाहिँ पुराना नेतालाई सकेर नयाँ युवक केटाहरूलाई, युवक साथीभाइहरू भाइ छोराहरूले चाहिँ देशमा केही गर्न सक्नुहुन्छ कि भन्ने आशा राख्दै अहिलेको चुनावमा, यो जुन मङ्सिर 4 गतिको चुनावमा चाहिँ यदि छानेर एकदम भोट मत हाल्ने हो। यदि भएन, आफूले चिताएको भएन भने बरु भोटलाई हामीले पछाडिपट्टिबाट राखेर यिनीहरूलाई चाहिँ हामीले पछाडि ब्याग सारेर यिनीहरूलाई पछाडि नै पार्ने उद्देश्य छ। बुढा नेताहरू छन्, यिनीहरूले चाहिँ देश बेचे, काला पानी लिपुलेखहरू सबै बेचेर कल कारखानाहरू बेचे, जनतालाई सुख सुविधा दिएनन्, जनताबाट शोषण गरे, जनतालाई अत्याचार गरे। यिनीहरूलाई चाहिँ हामी हटाउनपट्टि एकदम प्रयत्न छौँ र हामीहरूलाई यी जस्तै बुढाहरू अब यी प्रधानमन्त्री भइसकेका नेताहरू चाहिँ अब हाम्रो लागि नेता हामी मान्नेवाला छैनौँ र हामीहरूलाई युवा नेता चाहिएको छ। कस्तो भिजन लिएर आउने नेतालाई? देश बनाउने, जनतालाई हित गर्ने, देशको माया गर्ने नेता चाहिएको छ भाइ। देशलाई, नेपाललाई चिनाउने मान्छे चाहिएको छ हामीलाई। देशमा जहानीय राणा शासनका समय लागू भएको नेपालको पहिलो संविधान नेपाल सरकार ऐन 2004 संघीयता आए पश्चातको दोस्रो निर्वाचनको मुखसम्म आइपुग्दै गर्दाको समयमा देशमा भएका आमूल परिवर्तनहरू देखिसकेका ज्येष्ठ नागरिकले यो निर्वाचनमा भने युवा उम्मेद्वार रुचाएका छन्। दशकौं यताका राजनैतिक उतार चढ़ावका प्रत्यक्षदर्शी
पाका उमेर समूहका नागरिकको आंकलनले यस निर्वाचन पश्चातको नेतृत्वको परिकल्पनामा युवा वर्ग परेका छन्। या भनौं देशका राजनैतिक जोश जागर र स्पष्ट भिजन भएका नेतृत्वले नै देश निर्माणको जिम्मेवारी काँधमा उचाल्न सक्छन् भन्ने ज्येष्ठ नागरिकको अनुभवले दर्शाउँछ। हिमशिखर टेलिभिजनका लागि सुदीप पोखरेल सुनसरी।